हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। हामीले कसरी आफ्नो क्युआर कोड बनाउन सकिन्छ, आफ्नो डकुमेन्टलाई क्युआर कोड मार्फत प्रस्तुत गर्न सकिन्छ भन्ने विषयलाई भिडियो लिएर उपस्थित भएको छु। भिडियो हेर्नुहोला र आफूलाई पनि काम लाग्छ बेला मौकामा सेयर गरी आफ्नो वाल पोस्टमा पनि राख्नुहोला। र सबैभन्दा पहिला तपाईँलाई मैले यो वेबसाइट देखाउँछु, होइन? यो वेबसाइट तपाईँले चाहिँ गुगलमा गएर MEQR भन्नुभयो भने यो वेबसाइट खोल्छ। यो वेबसाइट खोलिसकेपछि यसमा धेरै कुराहरू छन् है, जस्तै तपाईँलाई तपाईँको आफ्नो कुनै आफ्नो वेबसाइट छ अथवा तपाईँको डकुमेन्ट चाहिँ कुनै वेबसाइटमा अपलोड गर्नुभएको छ भने चाहिँ त्यो डकुमेन्टलाई क्युआर गर्नको लागि तपाईँले चाहिँ लिङ्क यसमा हाल्न सक्नुहुन्छ। जस्तो कि तपाईँले कुनै डकुमेन्ट तपाईँको गुगल ड्राइभमा छ भने गुगल ड्राइभको लिङ्क, जुन डकुमेन्ट छ त्यो डकुमेन्टको लिङ्क ल्याएर यसमा पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि लाइक क्युआर बनाउन सक्नुहुन्छ। तपाईँले अरू पनि कुराहरू छन्, तपाईँले यो वेबसाइट हेरिसकेपछि धेरै कुरा चाहिँ प्र्याक्टिकल गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई चाहिँ तपाईँको डकुमेन्ट पिडिएफलाई चाहिँ, यदि तपाईँले चाहिँ युआरएलमा राख्नु भएको छैन तर पिडिएफमा छ भने चाहिँ तपाईँले चाहिँ कसरी पिडिएफबाट चाहिँ तपाईँको डकुमेन्ट चाहिँ पिडिएफ डकुमेन्टलाई चाहिँ क्युआरमा कन्भर्ट गर्ने, ताकि तपाईँले कहीँ पनि तपाईँको डकुमेन्ट बोकिराख्नु परेन, त्यो क्युआर कोड सेन्ड गर्दै हिँड्नुभयो भने तपाईँले जतिखेर चाहिन्छ त्यतिखेर तपाईँले स्क्यान गर्न सक्नुहुन्छ र तपाईँको डकुमेन्ट तपाईँको भएको ठाउँमा आइपुग्छ। आज मैले तपाईँलाई एउटा जेबीको डकुमेन्ट छ, होइन, जेबी सम्बन्धी कन्स्ट्रक्सन सम्बन्धी काम गरेको हुँदा मैले एउटा जेबी एग्रिमेन्टको एउटा डकुमेन्ट छ, यो डकुमेन्टलाई चाहिँ स्याम्पलको रूपमा चाहिँ यहाँ राखेको छु, होइन। यसलाई मैले घरिघरि यसलाई हरेक ठाउँमा बोक्दै हिँड्न झन्झट मानेको भएर यसलाई मैले क्युआर मार्फत चाहिँ डकुमेन्ट सेभ गर्न चाहन्छु। यसको लागि मैले पहिला यो डकुमेन्टलाई चाहिँ डेस्कटपमा राखेको छु। यदि तपाईँको आफ्नो वेबसाइट छ भने वेबसाइटमा त्यो डकुमेन्टलाई अपलोड गरेर त्यसको लिङ्क मार्फत तपाईँले कन्भर्ट गर्नु क्युआर बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँको गुगल ड्राइभको अप्सनहरू चाहिँ तपाईँले अप्सनमा छ है भनेर मात्रै जानकारी गराएँ, र आज तपाईँले चाहिँ पिडिएफको डकुमेन्ट चाहिँ यसरी यहाँ क्लिक गरिसकेपछि यसो डेस्कटपमा राखेको छु मैले, स्याम्पल जेबी एप्लिङ भनेर जस्तो मलाई यहाँ अपलोड गरेन मैले, र यसको नाम चाहिँ मैले के दिन्छु, जेबी एग्रिमेन्ट भनेको छु। अब यसमा चाहिँ यो के सम्बन्धी हो भन्दै गर्दा, अब तपाईँले डकुमेन्ट भनेर सेभ गर्दा नि हुन्छ, अब यसलाई क्याटेगोरी चाहिँ खासै त्यस्तो क्याटेगोरी नहाल्दा पनि हुन्छ हुन चाहिँ, होइन। रियल इस्टेट सम्बन्धी डकुमेन्ट भएको कारणले गर्दा मैले रियल इस्टेट भन्ने क्याटेगोरी हालेँ, यसले नहाल्दा पनि हुन्छ। र यसलाई कस्टमाइज एन्ड डाउनलोड क्युआर गर्दा यसलाई चाहिँ क्युआरमा क्लिक कन्भर्ट गर्न, यसले कन्भर्ट गर्न थोरै टाइम लियो लिन्छ पनि। र यति भइसकेपछि यो एउटा तपाईँको क्युआरको रूपमा बनेर बस्छ, र यो क्युआरलाई चाहिँ अलिक सानो ठुलो बनाउन पनि सक्नुहुन्छ र विभिन्न फर्मेटहरूमा पाउनुहुन्छ। र तपाईँ अब तपाईँले खोजेको डकुमेन्टको क्युआर कोड चाहिँ यो है, तपाईँले डेस्कटपमा यसरी राख्यो भने जेबी एग्रिमेन्ट डट पिएनजी भनेर आएको छ, र यो तपाईँले डेस्कटपमा हेर्न सक्नुहुन्छ। यसरी बनेको छ, र यसलाई अब तपाईँले तपाईँको ठाउँबाट चाहिँ हेर्दै गर्दा यसलाई चाहिँ स्क्यान गर्नुभयो भने चाहिँ तपाईँको डकुमेन्ट जुन हामीले जेबी एग्रिमेन्टको डकुमेन्ट बनाएका थियौँ त्यो डकुमेन्ट चाहिँ यो क्युआर मार्फत रिडाइरेक्ट गर्छ, र वेबसाइटमा राख्न पनि यो जुन वेबसाइट दिएको छ यो वेबसाइटले आफ्नै वेबसाइटमा तपाईँको डकुमेन्ट अपलोड गरेर राखेको हुन्छ, जुन कि तपाईँले यो क्युआर मात्रै ट्रान्सफर गर्दै हिँड्नुभयो भने तपाईँले आवश्यक परेको ठाउँमा यो क्युआर स्क्यान गर्नु भने त्यो डकुमेन्ट फेला पर्छ। यसरी नै तपाईँले अरू पनि डकुमेन्टहरू, जस्तै तपाईँको अघि मैले भनिसकेको छु, यदि तपाईँसित स्टोरेज मतलब तपाईँको वेबसाइट अथवा यो गुगल ड्राइभमा तपाईँको डकुमेन्ट छ भने त्यो गुगल ड्राइभको लिङ्कलाई तपाईँले यहाँ ल्याएर पेस्ट गर्नुहोस् र त्यसको केही नाम दिनुहोस् र कस्टमाइज गर्नुहोस्। अटोमेटिकली तपाईँले त्यो चाहिँ क्युआर भएर बसेको हुन्छ। त्यसपछि तपाईँले गुगल ड्राइभको घरिघरि कसैलाई बाँडिराख्नु परेन, तपाईँले चाहिँ क्युआर सेन्ड गरिदिनु भयो भने त्यहाँबाट स्क्यान गरेर डकुमेन्टहरू निकाल्न सकिन्छ। भिडियो कस्तो लाग्यो, केही कुराहरू छन् भने प्रतिक्रिया दिनुहोस्, र तपाईँको डकुमेन्ट चाहिँ कसरी सुरक्षित, कसरी सेभ राख्ने, र कसरी इजिली ठुलो फाइल नभने सानो फाइल बनाएर तपाईँले लिएर हिँड्न सजिलो होस्
यसको लागि भिडियो बनाएको थिएँ। कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।